साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 18 गते शनिबार 2022 को जुलाई 2 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनसेपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहयौं। यस भिडियोमा हामीले हरेक दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकमा प्रकाशित भएका लोकसेवासँग सम्बन्धित घटनाक्रमहरू साथसाथै लेख साथसाथै सम्पादकीयहरू समेट्ने प्रयास गरिरहेका छौं। यस्ता किसिमको भिडियोले यहाँको लोकसेवाको तयारीमा थप टेवा पुगिरहेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो हिजोको अस्ति जनस्ति हरेक दिनको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हेर्न सक्नुहुन्छ वा तलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ यसको लिंक अवेलेबल रहेको छ। सुरु गरौं आजका प्रमुख समाचारहरू। आज खास गरी हामी 4 वटा समाचार, स्वतन्त्र पार्टी आयोगमा दर्ता, यो रवि लामिछाने नेतृत्व रहेको पार्टीको खबर हो। त्यस्तै तथ्याङ्क संकलन सम्पन्न भनेको यो राष्ट्रिय कृषि गणना 2078 को खबर हो। त्यस्तै मेरा पिक राष्ट्रिय निकुञ्ज घोषणा तय गर्ने तयारी भन्ने अर्को न्यूज छ भने निरन्तरको उडानले भैरवामा बढ्यो चहल पहल भन्ने अर्को भैरवा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको खबर सँगसँगै आजको लेख रहेको छ कृष्ण श्रेष्ठद्वारा लिखित बिजुली चुलो अभियान भन्ने। खास गरी यो इन्डक्सन चुलो वा बिजुलीको खपतसँग सम्बन्धित रहेको लेख रहेको छ। सुरु गरौं पहिलो न्यूज, स्वतन्त्र पार्टी आयोगमा दर्ता भनेर। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले शुक्रबार उक्त पार्टीलाई मान्यता दिँदै प्रमाणपत्र दिएको छ। दल दर्तासँगै उक्त पार्टीलाई चुनाव चिन्ह गोलाकार भित्र घण्टी दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीसँगै आयोगमा दर्ता हुने दलको संख्या 187 पुगेको छ। यो दर्ता हुने दलको संख्या हो 187 चाहिँ। खास अहिले कति रहेका छन् एकछिनपछि हेर्छौं हामी। लामो समय पत्रकारिता क्षेत्रमा रहेका लामिछानेले असार 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणासँगै राजनीतिमा आउने उद्घोष गरेका हुन्। यहाँनिर अघि भर्खर हेरेका थियौं हामीले 187 पुगेको छ दर्ता भएको संख्या। दर्ता नम्बर चाहिँ अहिलेसम्म 186 भएको थियो भने आजै मात्रै 187 पुगेको छ। दर्ता नम्बर यो हेर्यौं भने यो निर्वाचन आयोगकै वेबसाइटबाट लिएको हो। 186 मा चाहिँ देशभक्त लोकतान्त्रिक पार्टी नेपाल थियो, 185 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, 184 मा नेपाल कम्युनिस्ट पार्टी गौरवशाली, 183 मा साझा पार्टी नेपाल, 182 मा समावेशी लोकतान्त्रिक पार्टी। यस्ता विभिन्न किसिमका 187 वटा दर्ता भए पनि पार्टीको संख्या वा सिम्बोल नम्बर क्रम संख्या चाहिँ 112 पुगेको छ। यसको अर्थ 112 हुँदै रवि लामिछानेको पार्टी पनि जोडियो भने 113औं पार्टी पुगेको छ। यद्यपि दर्ता चाहिँ 187 पुगेको छ। अब यहाँनिर हामीले राजनीतिक दल दर्ता कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हेर्न सक्छौं। यो राजनीतिक दल सम्बन्धी ऐन 2073 बाट लिएको हो। खास गरी तपाई हामीले पनि राजनीतिक दल खोल्न चाह्यौं भने के हुन्छ त, के चाहिन्छ भन्दाखेरि दफा 4 बमोजिम दल दर्ता हुनका लागि दलको प्रमुख पदाधिकारीले केन्द्रीय समितिको निर्णय सहित केन्द्रीय समितिको निर्णय चाहियो देयको विवरण तथा कागजात संलग्न गरी तोकिएको बमोजिमको ढाँचामा आयोग समक्ष निवेदन दिनुपर्नेछ। दलको विधान दिनुपर्छ, त्यस्तै घोषणा पत्र दिनुपर्छ, झण्डा दिनुपर्छ, चुनाव चिन्हको नमुना पनि दिनुपर्छ। अनि कम्तीमा 500 जना नेपाली मतदाताले दलको सदस्यता प्राप्त गरेको प्रतिबद्धता पत्र र निजहरूको नागरिकता वा मतदाता परिचय पत्रको प्रमाणित प्रतिलिपि सहितको हस्ताक्षर चाहिन्छ कम्तीमा 500 जनाको। त्यस्तै खण्ड गबमोजिम प्रतिबद्धता जनाउने व्यक्तिले अर्को दलको सदस्य नभएको भनी गरेको घोषणा पत्र पनि चाहिन्छ 500 जनाको। त्यस्तै कम्तीमा 21 सदस्य केन्द्रीय समितिको व्यवस्था रहनुपर्छ। कम्तीमा 21 सदस्यको केन्द्रीय समिति हुनुपर्दछ र आयोगले आवश्यक ठानेको अन्य विवरण तथा कागजात माग गर्न सक्नेछ भन्ने कुरा यो नयाँ पार्टी दर्ता गर्ने बेला। अब त्यसैगरी अर्को न्यूज हेरौं, तथ्याङ्क संकलन सम्पन्न भनेर राष्ट्रिय कृषि गणना 2078 को खबर हो। यो
कृषि गणनाका लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य सकिएको छ। सङ्कलन गरिएको तथ्याङ्कका फारम केन्द्रीय तथ्याङ्क विभागमा आइसकेको राष्ट्रिय कृषि गणना 2078 का अधिकारी बद्री कुमार कार्कीले बताउनुभयो। वैशाख 6 गतेदेखि देशैभरि कृषि गणना सुरु गरिएको थियो। कार्कीले भन्नुभयो, गणना पश्चात मुख्य गणना कार्यबाट प्राप्त फारमको कोडिङ, एडिटिङ, इन्ट्री, प्रशोधन तथा विश्लेषण गरी मङ्सिर महिनासम्म प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरिनेछ। 77 वटै जिल्लामध्ये डोटीको तथ्याङ्क आउन बाँकी छ। यातायातका कारण समस्या भएको कारणले समयमा आउन नसकेको हो। त्यहाँ फारमहरू पोका पारेर तयारी अवस्थामा राखिएको छ। आगामी हप्ताभित्र आइपुग्छ उहाँले भन्नुभयो। पहिलाको तुलनामा यस पटकको कृषि गणना फरक तरिकाले भएको छ। विगतमा कृषि गणना कृषि संरचना, कृषि गतिविधि तथा कृषि उत्पादन सम्बन्धी विवरण जिल्ला तहसम्म मात्र हुने गरेको चर्चा गर्दै यस पटक चाहिँ 753 वटै पालिकाको ओडामा गएर किसानको विवरण सङ्कलन भएकोले प्रशोधन र विश्लेषणमै समय लाग्ने उहाँले बताउनुभयो। अब यहाँनिर हेरौँ, राष्ट्रिय कृषि गणना 2078 मा गणनाको एकाइ कृषि चलनलाई लिएको छ। हिमाल र पहाडका जिल्लामा कम्तीमा 4 आना, हिमाल र पहाडमा चाहिँ कम्तीमा 4 आना र तराईका जिल्ला भए कम्तीमा 8 धुर क्षेत्रफलमा बाली लगाएकोलाई किसान मान्ने मापदण्ड बनाइएको थियो। भनेको हिमाल र पहाडमा कम्तीमा 4 आनामा खेती गरेको हुनु पर्यो भने तराईमा कम्तीमा 8 धुरमा खेती गरेको हुनु पर्यो। त्यस्तै विभिन्न किसिमका गाई भैँसी वा पशुपन्छीमा कम्तीमा 1-1वटा गाई भैँसी जस्तो ठुलो चौपाए पालेको वा कम्तीमा 5वटा भेडा बाख्रा जस्ता साना चौपाए पालेको वा माउचल्ला गरी करिब 20वटासम्म पाल्तु पन्छी कुखुरा, हाँस आदि पालेकोलाई कृषि गणनामा राखिएको छ भन्ने न्युज यहाँनिर हेरौँ। अब यहाँनिर हेरौँ, नेपालमा कृषि गणना विक्रम सम्वत 2018 सालमा सुरु गरिएको हो। हरेक 10-10 वर्षमा कृषि गणना गरिन्छ भने अहिले हामी 7औं संस्करणको कृषि गणना गर्यौं। अब जनसङ्ख्या या खास गरी सङ्ख्यामा कृषि कस्तो छ भन्दा कृषिमा आधारित घर परिवार लगभग 40 लाख रहेको 2078 को राष्ट्रिय जनगणनाको प्रारम्भिक प्रतिवेदनमा देखिएको छ। कृषि जमिनको क्षेत्रफल चाहिँ 25 लाख हेक्टर, यो चाहिँ 2068 को कृषि गणनामा देखिएको थियो। त्यस्तै पशुपन्छीको संख्या चाहिँ कस्तो छ भन्दाखेरि सरदर 74 लाख गाई रहेका छन्, 51 लाख भैँसी रहेका छन्, 15 लाख बङ्गुर र 1.25 करोड खसी बाख्रा तथा 1.25 करोड कुखुरा रहेको 2076-77 पशुपन्छी विभागले जानकारी दिएको छ। अब यसै गरी अर्को न्युज हेरौँ, मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्ने तयारी भनेर पदमार्गका लागि संसारकै आकर्षक गन्तव्यको सूचीमा रहेको सोलुखुम्बुको मेरापिक हिमाललाई समेटेर सरकारले मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्ने तयारी गरेको छ। सगरमाथा र मकालु बरुण राष्ट्रिय निकुञ्ज बीचको भागलाई समेटेर सो राष्ट्रिय निकुञ्ज घोषणा गर्ने तयारी भइरहेको हो। मेरापिक राष्ट्रिय निकुञ्ज स्थापनाका लागि अध्ययन कार्यदलले तयार पारेको प्रतिवेदन सरकारलाई बुझाउने तयारी भइरहेको छ। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिले तत्काल निकुञ्जको घोषणा गर्न माग राखेका छन्। सोलुखुम्बुको महाकुलुङ, सोतङ, माप्के, दुधकोशी गाउँपालिकाका क्षेत्र ओगट्ने भएकाले ती स्थानीय तहका अध्यक्षहरूले स्थानीय बासिन्दाको मागलाई सरकारले छिटो सम्बोधन गर्नुपर्ने बताएका छन्। महाकुलुङ गाउँपालिकाको अध्यक्ष सूर्य कुलुङले मेरापिक हिमाललाई समेटेर तत्काल राष्ट्रिय निकुञ्ज घोषणा गर्न माग गर्नुभयो भन्ने खबरसँगै अब यहाँनिर हेर्छौँ, हाम्रो अहिलेसम्म नेपालमा भएका 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। त्यसमा खास गरी स्थापनाको क्रम हेरौँ। यहाँनिर स्थापनाको क्रम बाहेक यहाँनिर उनीहरूको क्षेत्रफल, त्यस्तै गएर स्थापनाको साल, त्यस्तै कुन कुन जिल्लामा रहेका छन् भन्ने यो धेरै साथीहरूलाई जानकारी भएकै कुराहरू। यहाँ यसो अपडेटको लागि मात्र हेरेको। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा खुलेको थियो। त्यस्तै गरेर रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा खुलेको। त्यस्तै 3 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज 2032 मै खुलेको। 4 मा सगरमाथा राष्ट्रिय निकुञ्ज 32 मै खुलेको। लाङटाङ राष्ट्रिय निकुञ्ज 5 मा छ 32 मै खुलेको। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 मा खुलेको। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज 2044 मा खुलेको। त्यस्तै मकालु बरुण राष्ट्रिय निकुञ्ज 2048 मा खुलेको। त्यस्तै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज
2059 मा खुलेको, त्यस्तै बाँके राष्ट्रिय निकुञ्ज 2067 मा खुलेको, त्यस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 2073 मा खुलेको र पर्सा राष्ट्रिय निकुञ्ज 2074 मा खुलेको। यसरी 12 वटा राष्ट्रिय निकुञ्ज खुलिसकेका छन् भने अब मेरापेक राष्ट्रिय निकुञ्ज भयो भने 13औं राष्ट्रिय निकुञ्ज रहनेछ। अब यसैगरी अर्को न्यूज हेरौं। निरन्तरको उडानले भैरवमा बढ्यो चहल पहल भन्ने। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निरन्तरको उडानले चहल पहल बढेको छ। अन्तर्राष्ट्रिय उडान भइरहँदा विमानस्थल बाहिरका व्यावसायिक प्रतिष्ठानमा समेत यात्रुको भिडभाड देखिन्छ। दशैं अघिसम्म थप विमान कम्पनीले समेत सेवा दिन सुरु गर्ने तयारी गरिरहेकाले व्यावसायिक तथा पर्यटकीय चहल पहलमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। गत जेठ 2 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गर्नुभएको थियो। उद्घाटनका दिनदेखि नै जजिरा एयरवेजले व्यावसायिक उडान सुरु गरिसकेको छ। जजिराले सातामा 3 दिन कुवेत भैरवा सिधा उडान गर्दै आएको छ। जजिराको एयरबस 320 निओ विमानले सोमबार, बुधबार र शुक्रबार सेवा दिने गरेको छ। विशेष गरी कुवेत लगायत खाडी मुलुकमा जाने आउने नेपाली श्रमिकहरूलाई भैरवमा सिधा उडान सुरु भएसँगै लाभान्वित भएका छन्। अहिले अन्य विमान कम्पनीले समेत भैरवमा उडान भर्ने इच्छा देखाइरहेको, उडान संख्या पनि थपिने र सेवा थप विस्तार हुने विमानस्थल कार्यालयले जनाएको छ भन्ने खबरसँगै अब हामी नेपाल भरिरहेका विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय विमानस्थल हेर्छौं। अन्तर्राष्ट्रिय विमानस्थल खास गरी 2 वटा छ, सबै साथीहरुलाई थाहा छँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। त्यस्तै 34 वटा विमानस्थल चाहिँ हाल सञ्चालनमा रहेका छन्। ती 34 वटा विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आइसक्यो। विराटनगर विमानस्थल, त्यस्तै नेपालगञ्ज विमानस्थल, पोखरा, त्यस्तै चन्द्रगढी, त्यस्तै राजविराट, जनकपुर, सिमरा, भरतपुर, धनगढी, सुर्खेत, दाङ, ताप्लेजुङ, तुमलिङटार, भोजपुर, थामखर्क, त्यस्तै गरी मनमाया, राई, खानीडाँडा एयरपोर्ट, लामीडाँडा, त्यस्तै रुम्जाटार, फाप्लु, त्यस्तै लुक्ला, रामेछाप, जोमसोम, जुम्ला, रारा, रुकुमसल्ले, सिमीकोट, साँफेबगर, डोल्पा, बझाङ, बैतडी, बाजुरा र डोटी 34 वटा विमानस्थल हाल सञ्चालनमा रहेका छन् भने 19 वटा विमानस्थल चाहिँ अहिले अपरेसनमा छैनन्। जस्तै बागलुङ एयरपोर्ट छैन, रुकुम चौरजारी छैन, दार्चुला एयरपोर्ट छैन सञ्चालनमा, ढोरपाटन सञ्चालनमा छैन, फागुवानन्द छैन, गोर्खा एयरपोर्ट, गुल्मी एयरपोर्ट, जिरी एयरपोर्ट, त्यस्तै गङ्गेलडाँडा एयरपोर्ट, त्यस्तै काजी चन्द्रेश्वरी एयरपोर्ट, त्यस्तै लाङटाङ एयरपोर्ट, महेन्द्रनगर एयरपोर्ट, मनाङ एयरपोर्ट, त्यस्तै डोल्पा मसिनेचौर एयरपोर्ट, मेघौली एयरपोर्ट, रोल्पा एयरपोर्ट, स्याङबोचे एयरपोर्ट, टिकापुर एयरपोर्ट र कालीकोट एयरपोर्ट चाहिँ सञ्चालनमा रहेका छैनन्। यद्यपि त्यहाँ एयरपोर्ट बनी बनाउ स्थितिमा छन् भने अन्डर कन्स्ट्रक्सनमा रहेका चाहिँ 3 वटा रहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र अर्घाखाँची विमानस्थल। अब त्यसैगरी आजको लेख हेरौं। बिजुली चुलो अभियान भनेर कृष्ण श्रेष्ठले लेख्नु भएको लेख। केही वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने उद्घोष गर्नुभएको थियो। अहिले सरकार फेरिएको छ, प्रधानमन्त्री फेरिएका छन्। एलपी ग्यास छोडौं बिजुली जोडौं अभियानको घोषणा भएको छ। एक समय थियो हिटर बाल्ने आग्रहयुक्त विज्ञापन छापिन्थ्यो। यस्तो समय पनि आयो बिजुलीका ग्राहकहरू दैनिक 3/4 समय लोड सेडिङमा बिताउन बाध्य भए। बत्ती बाल्नकै लागि दाल, चामल, तरकारीको बजेट काटेर भए पनि इन्भर्टर जोड्न बाध्य भए, विकल्प खोज्न बाध्य भए। पछिल्ला केही वर्षमा विद्युत आपूर्तिको स्थिति सुध्रिएको छ र अहिले बिजुली चुलो प्रयोग वितरणको कुरो जोडतोडसँग उठिरहेको छ। लक्षित समुदायको विद्यार्थीका लागि अनुदानमा विद्युतीय चुलो वितरण गर्ने उद्देश्यले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त 2 पटक आवेदन माग पनि गरिसकेको छ। एलपी ग्यास छोडौं बिजुली जोडौं भन्ने अभियानको बारेमा हेरौं यहाँनिर। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यले एलपी ग्यास छोडौं बिजुली जोडौं अभियानलाई अगाडि सारेको छ। खाना पकाउने इन्धनको रूपमा प्रयोग हुने एलपी ग्यासको प्रतिस्थापन एलपी ग्यास प्रदान हुँदै आएको अनुदान क्रमशः कटौती गरी विद्युतीय उपयोगमा अनुदान र स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदानमा वितरण गर्ने कार्यक्रम रहेको छ।
करिब 5 दशक भयो आम नेपालीले एलपी ग्यासको प्रयोग गर्न थालेको। वार्षिक घर परिवार सर्वेक्षण 2073-74ले सहरी क्षेत्रमा 54.1% परिवारले एलपी ग्यास प्रयोग गर्दै आइरहेको देखाएको छ। नेपाल दिगो विकास लक्ष्यहरूमा सन् 2030 सम्ममा खाना पकाउन र कोठा तातो राख्न एलपी ग्यास प्रयोग गर्ने जनसङ्ख्या 30% पुग्ने प्रक्षेपण गरिएको छ। आयात परिमाणले प्रयोगकर्ता बढेकै सङ्केत गर्दछ। आर्थिक वर्ष 2031-32 मा 215 मेट्रिक टन मात्रै ग्यास आयात भएकोमा आर्थिक वर्ष 2077-78 मा 4,77,752 मेट्रिक टन आयात भएको नेपाल आयल निगमको तथ्याङ्कले देखाउँछ। भन्सार विभागको तथ्याङ्क अनुसार अब 2078-79 को पहिलो 11 महिनामा मात्रै 4,89,716 मेट्रिक टन एलपी ग्यास आयात भएको छ। 5 वर्ष अघि 2074 जेठमा आर्थिक वर्ष 2074-75 को बजेटमा प्रस्तुतिमा एलपी ग्यासको कम्तीमा 45 दिनको माग धान्न सक्ने भण्डारण गृह निर्माण कार्य सुरु गरिने कार्यक्रम प्रतिबद्धताको घोषणा गरिएको थियो। 2075 सालमा नेपाल र भारतका मन्त्रीहरूको नेतृत्वमा दुई देशका अधिकारीहरू बीच भएको छलफलमा ग्यास पाइपलाइन बिछ्याउने सम्भावनाको खोजीबारे कुराकानी भएको पनि थियो। यद्यपि पछिल्ला वर्षहरूमा पोलिसी डिपार्चर भएको र ग्यास चुलोको सट्टा विद्युतीय चुलो प्राथमिकतामा परेको विभिन्न दस्तावेजले देखाउँछ। ग्यास पाइपलाइन बिछ्याउने योजनाप्रति तत्कालीन प्रधानमन्त्रीले विमति जनाएपछि आयल निगमले तत्सम्बन्धी प्रस्तावबाट हात पछाडि खिच्यो। अनुदान कटौतीपछि 1 वर्षभित्रै एलपी ग्यासको मूल्य प्रति सिलिन्डर झण्डै रु 400 ले वृद्धि भएको छ। यसैबीच 2075 वैशाखमा सार्वजनिक भएको ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र श्वेतपत्रमा घर घरमा विद्युतीय चुलो प्रयोगको कार्यक्रम अन्तर्गत हरेक घरमा विद्युतीय चुलो जडान गर्न प्रोत्साहन गरिने उल्लेख छ। उक्त कार्यक्रमबाट ग्यास आयातलाई क्रमशः प्रतिस्थापन गर्दै व्यापार घाटालाई न्यून गर्ने उद्देश्य राखिएको छ। श्वेतपत्रको प्रत्यक्ष प्रभाव आवधिक योजना बनाउँदा पर्यो। आर्थिक वर्ष 2075-76 मा सुरु भएको 15औं पञ्चवर्षीय योजनामा खाना पकाउने प्रयोजनका लागि उपयुक्त विद्युत महसुल निर्धारण गरिने, विद्युतीय चुलो घर घरमा पुर्याउन चुलोको मापदण्ड तयार गरी लागू गरिने जस्ता कार्यनीतिहरू राखिएका छन्। 15औं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 80-81 सम्ममा 5,86,000 विद्युतीय चुलो जडान हुने अपेक्षा गरिएको छ। यद्यपि यो संख्या नेपालको कुल परिवार संख्याको 10% पनि होइन। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाले नेपालमा कुल परिवार संख्या 67,61,059 रहेको देखिएको छ। उता 2077 सालमा सार्वजनिक भएको दोस्रो राष्ट्रिय निर्धारित योगदानमा सन् 2025 सम्ममा 25% घर परिवारले विद्युतीय चुलो प्रयोग गर्ने सुनिश्चित गर्ने उल्लेख छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा चुलो लगायत विद्युतबाट चल्ने उपकरणको प्रयोग गर्नेलाई थप सहुलियत दिने घोषणा गरिएको थियो। आर्थिक वर्ष 2079-80 को बजेटमा 2079 साउनभित्र सिंहदरबार परिसरबाट ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाइएको र 3 महिनाभित्र महानगर र उपमहानगरपालिका भित्रका सबै सार्वजनिक कार्यालय र निवासलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइने, स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदान वितरण गर्ने, काठमाडौँ उपत्यकामा आगामी 3 वर्षभित्र विद्युत वितरण पूर्वाधार सबल बनाई एलपी ग्यास र पेट्रोलियम पदार्थको उपयोग उल्लेख्य रूपमा घटाउने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। नागरिक स्तरसम्म पनि विद्युतीय चुलोको उत्सुकता रहेको कुरा यसबीच बढेकोले विद्युतीय चुलो आयातले देखाउँछ। आर्थिक वर्ष 2078-79 को पहिलो 11 महिनामा 33,836 थान माइक्रो ओभन, त्यस्तै गरेर 79,697 थान इन्डक्सन स्टोभ, 32,394 थान इन्फ्रारेड स्टोभ, 3,80,722 थान राइस कुकर आयात गरिएको छ। आर्थिक वर्ष 2077-78 मा 32,612 थान माइक्रोवेभ ओभन, 1,52,588 थान इन्डक्सन चुलो,
2400 थान इन्फ्रारेड चुलो र 4,42,067 थान राइस कुकर आयात भएको पनि भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसका अतिरिक्त भान्सामा प्रयोगमा आउने अन्य विद्युतीय उपकरणहरू इलेक्ट्रिक प्रेसर कुकर, रोटी मेकर, हट प्लेट, कित्ली आदिको प्रयोग पनि केही वर्ष यता बढिरहेको छ। एलपी ग्यास विस्थापन र विद्युतीय चुलोको प्रयोग कार्यक्रम मूलतः घरायसी क्षेत्रमा केन्द्रित छ। 2078 को फागुनसम्म 94% जनसङ्ख्यामा विद्युतीय पहुँच पुगेको, विद्युत उपयोग गर्ने ग्राहकको संख्या सामुदायिक संस्था बाहेक नै पनि 52 लाख नागेको र सबैभन्दा बढी विद्युत खपत गर्नेमा ग्रास्थ ग्राहकको रहेको आर्थिक सर्वेक्षण 2078-79 मा उल्लेख छ। सर्वेक्षण अनुसार ग्रास्थ ग्राहकले 41, औद्योगिकले 38, व्यापारीले 7 र अन्य क्षेत्रले 10% विद्युत खपत गरेका छन्। केही जल्दाबल्दा सवालहरू हेरौँ यहाँनिर। एलपी ग्यासको विस्थापन र विद्युतीय चुलो प्रयोग सकारात्मक कदम हो। यसमा मानव स्वास्थ्य मात्रै स्वच्छ ऊर्जाको प्रयोग हुने कुरो त छँदैछ। भान्सामा खपत हुने इन्धन बजेटमा पनि कमी आउँछ, व्यापार घाटा घटाउन सघाउँछ। ग्यासभन्दा विद्युतीय चुलो प्रयोग सस्तो रहेको विभिन्न अध्ययनले देखाएको र यो उपभोक्ताहरूको हितमा रहेको पनि देखिन्छ। तर यससँगै गाँसिएका केही सवालको जवाबतर्फ भने सरकार, विद्युत वितरक निकाय र प्रयोगकर्ताको ध्यान जान जरुरी छ। सबैभन्दा पहिलो त मनको बाग हो। बत्ती गई हाल्यो भने दाल भात तरकारी कसरी पाक्छ, उमालेर खानुपर्ने पानी कसरी उम्लन्छ, यो डरजन्य अनुभवबाट विद्युतीय चुलोको प्रयोगकर्ताहरू मुक्त हुन सकेका छैनन्। विद्युतको निर्बाध आपूर्ति उनीहरूका लागि विश्वस्त हुन सकेको छैन। अपरझट बत्ती जाने क्रम रोकिएको छैन। कति बेला बत्ती जान्छ भन्ने थाहा पाउन खोज्दा नो लाइटको टेलिफोन व्यस्तको व्यस्तै रहन्छ। लामो समयसम्म बत्ती जाने स्थितिमा समेत प्राधिकरणको एपमा अद्यावधिक जानकारी पाइँदैन। बिजुली जाने तथा अकस्मात गएको स्थितिमा मोबाइलमा मेसेज पठाउन सकिन्छ, यसो हुन सकेको छैन। यही कारणले पनि विद्युतीय चुलो प्रयोगकर्ताहरूको भान्साबाट एलपी ग्यासको विस्थापन हुन सकेको छैन। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिकामा 2076 भदौमा सामुदायिक पहलमा विद्युतीय चुलो प्रयोगमा ल्याउने अभियान चलेको थियो। तेमाल सामुदायिक ग्रामीण विद्युतीकरण सहकारी संस्थाले आफ्नो ग्राहकलाई विद्युतीय चुलो प्रयोग गराउन सुरु गरेको। अभियानको थालनी प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपभोक्ताहरूलाई इन्डक्सन चुलो वितरण गर्नुभएको थियो। जीआईजेड लगायत संस्थाहरूको सहयोगमा थालिएको उक्त अभियान अन्तर्गत 750 वटा इन्डक्सन कुकर र त्यसका लागि उपयुक्त भाँडाकुँडा अनुदानहरू उपलब्ध गराइएको थियो। तेमालको अनुभव एलपी ग्यास छोडौँ बिजुली जोडौँ अभियानका सन्दर्भमा उपयोगी देखिन्छ। सहकारी संस्थाका सचिव इन्द्रमान तामाङका अनुसार सबैभन्दा पहिलो कमजोर संरचना सुधारमा ध्यान दिइयो। प्रसारण लाइनका ट्रान्सफर्मरहरूलाई अपग्रेड गरियो। घर घरका कमजोर तारलाई फेरियो। उपयुक्त पावर सकेटहरू राखियो। उपभोक्ताहरूलाई इन्डक्सन चुलो प्रयोगबारे जानकारी दिइयो। सहकारी संस्थाले अब निकट भविष्यमा नै थप 1000 थान इन्डक्सन कुकर बाँड्ने भएको छ। प्राधिकरणका कुल घरायसी ग्राहकहरूमध्ये 3/4 को घरमा 5 एम्पियर क्षमताको मिटर जडित छ। उक्त क्षमतामा 1000 वाटसम्म इन्डक्सन कुकर चलाउन उपयुक्त मानिन्छ, त्यो पनि बढी ऊर्जा खपत गर्ने अन्य विद्युतीय उपकरण नचलाइएको खण्डमा। तर बजारमा घरायसी प्रयोजनका लागि उपयुक्त इन्डक्सन कुकरहरू औसत 2000 वाटका छन्। 5 एम्पियर क्षमताको मिटर जडित घरमा 2000 वाटको इन्डक्सन कुकर चलाउनु बुद्धिमानी ठहरिँदैन। एक भन्दा अधिक हबवाला चुलोको प्रयोग त परैरह्यो। नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमको विद्युतीय चुलो उपभोक्ताका लागि प्रयोगकर्ता पुस्तिकामा पनि खाना पकाउने ठाउँमा 15 एम्पियर करेन्ट प्रवाह भएको पावर सकेटमा बत्ती भए नभएको हेर्नुपर्ने सुझाव दिएको छ। यस्तोमा एम्पियर वृद्धि अत्यावश्यक हुन्छ, तर 5 एम्पियरको संरचनामा 15 वा सोभन्दा बढी एम्पियरका लागि पर्याप्त हुँदैन। यसर्थ वितरण बिन्दुदेखि उपभोग बिन्दुसम्मकै संरचनामा ध्यान दिनुपर्ने हुन्छ। तिमाल सामुदायिक ग्रामीण विद्युतीकरण सहकारी संस्थाले सुरुमा नै घर घरका अनुपयुक्त तार र पावर सकेट फेर्ने लगायत संरचना सुधारलाई प्राथमिकता दिएको कुरालाई मनन गर्नु आवश्यक छ। बजारमा रु 3000 भन्दा कमदेखि 12000 भन्दा बढी मूल्यका इन्डक्सन कुकरहरू पाइन्छन्। स्पष्ट छ यी इन्डक्सन कुकरहरू समान गुणस्तरका छैनन्। गुणस्तर जाँच हुने गरेको छैन। कमसल विद्युतीय चुलोले खतरा निम्त्याउने डर हुन्छ। 15औं योजनामा विद्युतीय चुलो घर घरमा पुर्याउन चुलोको मापदण्ड तयार गरी लागू गरिने उल्लेख छ।
नेपाल गुणस्तर तथा नापतोल विभागले इन्डक्सन चुलोको गुणस्तर निर्धारण गरिसकेको छ। त्यसको पालनातर्फ पनि गम्भीरतापूर्वक ध्यान जान जरुरी छ। पिक आवर वा अफ पिक आवर शुल्क खपतसँगै न्यूनतम शुल्कमा हुने गरेको वृद्धि, इनर्जी शुल्क वृद्धिको सम्भावना जस्ता अन्य पाटा पनि छँदैछन्, जसले उपभोक्ताको मनलाई सशंकित बनाएको छ। अहिले हिउँदमा आयात गरेर विद्युत आपूर्तिको व्यवस्था गर्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा एउटा यक्ष प्रश्न पनि अनुत्तरित नै छ। सबैतिर विद्युतीय चुलो प्रयोग हुन थाल्दा र बजेट वक्तव्यमा उल्लेख गरिएको विद्युतसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरूलाई कार्यान्वयन गर्दा विद्यमान प्रणालीले धान्न सक्छ त भन्दै आजको लेख पनि यही सकिन्छ। साथसाथै आजको प्रस्तुति यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।